के भयो के भयो तिमीलाई आइज त आइज अब हेर त गएको त आइज भन्दा चाहिँ अमै के भयो आमाले छोड ए म्याडम चाहिँ यता हुँदो रहेछ नि त त्यही भएर पो माथि चढ्नु खोज्दो रहेछ ऊ पनि ओ म्याडम निक्ली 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 त्यहाँदेखि निक्ली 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 अहिले नानीलाई छोडेर त त्यहाँ बस्छस् कि नानीलाई पनि लिएर जा अच्छा है त्यसले मलाई हेर्दैन र त पर्खे तँलाई ओ निक्ली निक्ली त्यहाँदेखि बाहिर जा यो कराएको नानीहरूलाई हेर्दै कराउँदैछ निक्ली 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 अझै नटेरे क्या म त्यसले हेरेको निक्ली निक्ली नानी भागमा जा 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 मलाई हेर्दैछ त्यसले नानीले दुध खाँदो रहेछ नि ऊ चाहिँ भाग्दो रहेछ है